नमस्ते। आज म कुनै बेलाका चर्चित कमेडियनहरुको बारेमा बताउन गइरहेको छु र यति बेला उनीहरु के गर्दैछन् त्यो बारेमा पनि बताउन गइरहेको छु र भिडियोमा उनीहरु कुन स्थानमा छन् कतिऔं स्थानमा पर्छन् त्यो पनि जानकारी गराउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घण्टी दबाएर अलमा पनि छुनुहोला। हामीसँग रहेको टप 5 लिस्ट मध्ये 5 नम्बरमा पर्न सफल कमेडियन रहेका छन् विल्सन बिक्रम राई रहेका छन्। कमेडियन, एक्टर, सिंगर, डान्सर र फिल्म प्रोड्युसर समेत रहेका विल्सन बिक्रम राईको जन्म बिर्तामोड झापामा भएको हो। एनटिभीबाट प्रसारण हुने चर्चित टेलिसिरियल मेरी बासैबाट एकाएक चर्चामा आएका राईको चर्चित नाम तक्मे बुढा पनि त्यहीबाट बनेको हो। त्यस्तै कमेडी सीरीज खासखुसमा पनि काम गरेका विल्सनले धेरै चलचित्रमा काम गरिसकेका छन् र उनी गायक समेत रहेका छन्। यति बेला उनी गायन तथा म्युजिक भिडियो र केही मुभीको काममा पनि व्यस्त रहेका छन्। त्यस्तै गरी 4 नम्बरमा पर्न सफल कमेडियन धुर्मुस नामले परिचित सीताराम कट्टेल रहेका छन्। 1983 मा सोलुखुम्बुमा जन्मिएका सीताराम कट्टेल धुर्मुस चर्चित नेपाली टिभी सिरिज मेरी बासैबाट चर्चामा आएका पात्र हुन् र यही टिभी सिरिज मेरी बासैबाटै सीताराम कट्टेलको नाम धुर्मुस रहन गयो र त्यही मेरी बासै सिरिजबाट सीताराम कट्टेलको कुञ्जना घिमिरे यानि कि सुन्तलीसँग बिहे समेत भएको थियो। त्यसपछि उहाँले केही मुभी र केही टेलिसिरियलमा यानि कि विज्ञापनहरुमा समेत काम गरिसक्नु भएको छ र यति बेला उहाँ सोशल वर्करको नामले परिचित पनि हुनुहुन्छ र यति बेला उहाँले विभिन्न सोशल वर्कहरु गर्नु भएको छ र केही म्युजिक भिडियो र टेलिसिरियलहरुमा पनि काम गरिरहनु भएको छ। त्यस्तै गरी 3 नम्बरमा पर्न सफल चर्चित कलाकार दीपक राज गिरी रहेका छन्। कमेडियन, एक्टर, डाइरेक्टर तथा प्रोड्युसर समेत रहेका गिरी चर्चित टेलिसिरियल तितो सत्यबाट उदाएका पात्र हुन्। 2003 देखि नेपाली फिल्म क्षेत्रमा लागेका गिरीले वडा नम्बर 6, शत्रु गते, छक्का पञ्जा सिरिज लगायतका मुभीमा एक्टर, प्रोड्युसर, स्क्रिप्ट राइटर भएर काम गरेका छन् भने हाल दीपक राज गिरीले ग्यालेक्सी 4K टिभीमा क्राइम पेट्रोल भन्ने सिरिजमा मुख्य भूमिकामा काम गरेका छन्। त्यस्तै गरी 2 नम्बरमा पर्न सफल चर्चित कलाकार मनोज गजुरेल रहेका छन्। स्ट्यान्डअप कमेडी रियालिटी शोका जज समेत रहेका मनोज गजुरेल एक्टर, सिंगर, मोडेल समेत रहेका छन्। 1974 मा ताप्लेजुङमा जन्मिएका गजुरेलको नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा छुट्टै नाम छ। विशेष गरी कुनै नेता तथा व्यक्तिको उस्तै नक्कलमा उतार्न सक्ने गजुरेल यति बेला चर्चित नेपाली कमेडियनको रूपमा रहेका छन् र यति बेला उनी विभिन्न स्टेज प्रोग्रामहरु र कमेडियन प्रोग्रामहरुको जजहरुमा व्यस्त रहेका छन्। हामीसँग रहेको टप 5 लिस्ट मध्ये 1 नम्बरमा पर्न सफल चर्चित कलाकार केदार घिमिरे रहेका छन्। 1975 मा मकवानपुर जिल्लामा जन्मिएका केदार घिमिरे चर्चित टिभी सिरियल मेरी बासैबाट चर्चामा आएका एक पात्र हुन्। करिब 2000 तिर कला क्षेत्रमा प्रवेश गरेका केदारले कमेडी क्षेत्रमा धेरै नै चर्चा कमाएका छन्। उनले कमेडी लगायत धेरै ब्लकबस्टर मुभीहरुमा समेत अभिनय गरिसकेका छन्। साथै उनी स्क्रिप्ट राइटर र प्रोड्युसर समेत रहेका छन्। उनी यति बेला कमेडी हब सिरिजमा व्यस्त रहेका छन्। आदरणीय दर्शक, मैले यहाँ बताएका 5 जना कमेडियनहरु मध्ये तपाईलाई मन पर्ने कमेडियन को हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोमा लाइक पनि गर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको घण्टी दबाएर अलमा छुनुहोला।